नमस्कार। अघिल्लो भिडियोमा हामीले नदीको क्षयीकरण र सञ्चयन कार्यद्वारा निर्मित भूमिरूपहरू, ल्यान्डफर्म्स बाई इरोजनल एन्ड डिपोजिसनल वर्क अफ रिभर्स बारे चर्चा गऱ्यौँ र त्यसमा हामीले अलिकति डेल्टाबारे पनि पढ्यौँ र आज म डेल्टा निर्माण कार्यको पद्धति अनि विभिन्न प्रकारको डेल्टाहरूबारे चर्चा गर्नेछु। र डेल्टा बनिनुको निम्ति 3वटा अवस्थाहरू हुनु आवश्यक छ। नम्बर 1 मा नदीको गतिपथ अथवा रिभर कोर्स लामो हुनुपर्छ। नम्बर 2 मुहान छेउतिर नदीको गतिपथ अथवा नदीको बहने जमिनको ढाल मन्द हुनुपर्छ, जसले गर्दा नदीभारहरू सेडिमेन्ट्सहरू चाहिँ नदी मुहानमा थुप्रियोस्। नम्बर 3 छ नदी मुहान छेउमा समुद्र कम गहिराईको अथवा स्यालो हुनुपर्छ। साधारणतः डेल्टाहरू त्रिभुज आकारको ट्रायंगल सेपको हुँदछ, तरै पनि कतिपय क्यारेक्टरिस्टिक्स अथवा विशेषताहरू हेरेर डेल्टालाई मोटामोटी 3 भागमा विभक्त गर्न सकिन्छ। डेल्टा इज जेनरली क्लासिफाइड इन्टु 3 टाइप्स। नम्बर 1 मा छ बर्चफुट डेल्टा, जसलाई हामी पन्जाकार डेल्टा भनेर पनि भन्छौँ। नम्बर 2 मा छ अर्थक्वेक डेल्टा, जसलाई हामी चापाकार डेल्टा भनेर भन्छौँ भने। नम्बर 3 मा छ कस्पेट डेल्टा, यसलाई नेपालीमा कस्पेट नै भनेर लेखिएको छ। यी 3 प्रकारको डेल्टाहरू बनिँदा कुनै बेला नदीको आफ्नै भूमिका धेरै प्रभावकारी हुन्छ भने कुनै डेल्टा बनिँदा समुद्र लहर अनि समुद्र स्रोत, ओसन वेव्स और ओसन करेन्ट्स अनि कुनै बेला ज्वार अथवा टाइड्सको भूमिका अधिक हुने गर्दछ। र यसरी डेल्टा बनिँदा हामीले 3वटा प्रोसेसहरू अथवा 3वटा पद्धतिहरू देख्यौँ। नम्बर 1 मा छ रिभर नदी, नम्बर 2 मा छ समुद्री लहर अथवा समुद्र स्रोत सी वेव्स एन्ड ओसन करेन्ट, नम्बर 3 मा छ ज्वार अथवा टाइड्स। अब यी 3 प्रकारको डेल्टाहरू क्रमैले चर्चा गरौँ र सबैभन्दा पहिला छ बर्चफुट डेल्टा, यसलाई हामी पन्जाकार डेल्टा पनि भन्छौँ। जुन नदीहरू धेरै वृष्टिपात रेनफल हुने स्थानहरूबाट बहँदछ, यस्तो नदीहरूले यस किसिमको डेल्टा सृष्टि गर्छ। यस्तो डेल्टाहरूको निर्माणमा नदीको प्रभाव अधिक देखिन्छ। जुन नदीको मुहानतिर समुद्री लहरहरू कमजोर हुँदछ अनि समुद्रको गहिराई पनि कम हुन्छ, साथै जुन नदीको स्रोत या बहाव तीव्र अथवा स्पिड हुँदछ, यस्तो नदीहरूले मुहानदेखि समुद्र भित्रैसम्म पसेर थुप्रै भङ्गालोहरूमा छुट्टिन्छ अथवा रिभर च्यानलहरूमा डिभाइड हुँदै आफूले बगाएर ल्याएका नदीभारहरू रिभर लोड्सहरू थुपार्दै जान्छ। यस्ता नदीभारहरू विशेष गरी एकदमै मसिनो शिलाकणहरू फाइन सिल्टहरू हुने गर्दछ र यी नदीभारहरू नदी हाँगाहरू वा भङ्गालो अर्थात् डिस्ट्रिब्युटरी रिभर च्यानलहरूको दुईतिर आली जस्तो लेबी जस्तो थुप्रिएका हुन्छन् भने अघिपट्टि मसिनो बलुवा र हिलोहरूको कण थुप्रिएको हुन्छ, जसलाई हामी डेल्टा फ्रन्ट भनेर पनि भन्छौँ। डेल्टा बनाउँदा यसरी भङ्गालिएको नदीहरू अर्थात् डिस्ट्रिब्युटरी रिभर च्यानलहरूको दुई किनारतिर आली लेबीहरू हुने डेल्टा यसो हेर्दा चराको खुट्टा आकारको हुन्छ। यस्तो डेल्टालाई हामी पन्जाकार डेल्टा अथवा बर्चफुट डेल्टा भनेर भन्छौँ। संयुक्त राज्य अमेरिका युएसएको मिसिसिपी नदी अनि हाम्रो भारत देशको कृष्ण नदीले बनाएको डेल्टाहरूलाई हामी बर्चफुट डेल्टाको उदाहरणको रूपमा लिन सक्छौँ। अर्को किसिमको डेल्टा छ अर्थक्वेक डेल्टा, यसलाई हामी चापाकार डेल्टा भनेर पनि भन्छौँ। विशेष गरी समुद्र लहर, समुद्र स्रोत अथवा ज्वार अथवा ओसन वेव्स, ओसन करेन्ट्स, टाइड्सहरू प्रभावकारी हुने नदी मुहानतिर
मुख्य नदी मेन रिभर थुप्रै हाँगाहरूमा अथवा डिस्ट्रिब्युटरी च्यानल्समा छुट्टिँदा त्यहाँ अर्थक्वेक डेल्टाको सृष्टि हुन्छ। यस्तो डेल्टाहरूको बीच भाग समुद्रतर्फ टुवर्ड्स द सी फैलिएको र दुई छेउ अलिक साँघुरो न्यारो हुँदछ, जसले गर्दा यस्तो डेल्टाहरू धनुष आकार अथवा बो अर आर्क अफ सर्कल जस्तो देखिन्छ। यस्तो अर्थक्वेक डेल्टाहरूमा थुप्रिएका पल्ली सेडिमेन्ट्सहरू अलिक खस्रो कोर्स हुन्छ। जुन नदी प्राय अर्धशुष्क जलवायु अञ्चल सेमी एरिड क्लाइमेटिक रिजनतिर बहन्छ, त्यस्तो नदीहरूको मुहानमा यस किसिमको डेल्टा हुँदछ, किनभने यस्तो नदीहरूमा पानीको मात्रा वाटर भोल्युम कम्ती हुन्छ। त्यसैले समुद्रमा मिसिँदा समुद्री लहर या टाइडहरू, ओसन वेव्स, टाइड्स, ओसन करेन्ट्सहरूको फोर्सले यस्तो डेल्टाहरूलाई हिर्काएर तिनीहरूको कोस्टलाइन स्मुथ अथवा उपकूल रेखा प्राय मिलेको र चिल्लो हुने गर्दछ। अर्थक्वेक अथवा चापाकार डेल्टाको उत्कृष्ट नमुनाको रूपमा हामीले रिभर नाइलले बनाएको डेल्टालाई लिन सक्छौँ। त्यसबाहेक रिभर गङ्गा, रिभर इरावदी, रिभर इन्डस, भोल्गा, ड्यानुब, मेकङ, रिभर पो इत्यादि नदीहरूमा पनि हामीले यस्तो अर्थक्वेक डेल्टा पाउन सक्छौँ। अब अर्को किसिमको डेल्टा छ कास्केड डेल्टा। यसलाई नेपालीको किताबमा पनि कास्केड डेल्टा भनेर नै लेखिएको छ। जब नदी समुद्रमा मिल्छ त्यस समय मुहानमा नदीको दुईतिर नदी भारहरू थुप्रिएर बनेको डेल्टालाई हामी कास्केड डेल्टा भन्दछौँ। यस्तो डेल्टाहरू बनिनुमा समुद्री लहर, समुद्री स्रोत, ज्वार अर्थात् ओसन वेव्स, ओसन करेन्ट्स, टाइड्स इत्यादिको भूमिकाहरू बढी हुने गर्दछ। नदीहरूद्वारा मुहानतिर ल्याएका पल्लीहरू सेडिमेन्ट्सलाई विपरीत दिशाबाट आउने प्रबल समुद्र लहर अथवा स्ट्रङ सीवेव्सहरूद्वारा हिर्काउँदा या भनौँ बगाएर ल्याएको सेडिमेन्ट्स र सीवेव्स ठोकिँदा अथवा कोलाइट हुँदा यी सेडिमेन्ट्सहरू नदीको दुई किनारतिर थुप्रिँदै जान्छ र समुद्रपट्टि चाहिँ आराको दाँत जस्तो तीखो आकारको डेल्टा बनिँदै जान्छ र यस्तो प्रकारले बनिएको डेल्टालाई हामी कास्केड डेल्टा भनेर भन्छौँ। स्पेनको रिभर एब्रोद्वारा बनिएको डेल्टालाई एउटा टिपिकल कास्केड डेल्टाको उदाहरणको रूपमा लिन सक्छौँ। त्यसरी नै इटलीको टाइबर नदीको मुहानमा बनिएको डेल्टा पनि कास्केड डेल्टाकै उदाहरण हो। यसरी डेल्टाको चर्चासँगै हामीले नदीको कार्यद्वारा निर्मित भूमिरूपहरू अथवा ल्यान्डफर्म्स बाई द वर्क अफ रिभर्सको पाठ पनि सिध्यायौँ। अर्को भिडियोमा अब अन्य टपिकहरूबारे चर्चा गर्नेछु। धन्यवाद।